साथीहरु म अब मेरो स्टोरमा आइसकेको छु। स्टोरमा हेर्नुहोस् हाम्रो यो डिस्प्ले एरियामा चाहिँ सबै केकहरू पेस्ट्रीहरू जति पनि कस्टमरलाई डेजर्टको रूपमा स्विटहरूको रूपमा ब्रेकफास्ट मर्निङको रूपमा जुन सर्भ गरिन्छ त्यो सबै सामानहरू डिस्प्ले गरिएको छ। सफ्ट ड्रिङ्क्सहरू छन्, सबै थोक इन्फ्युज वाटरहरू, स्यान्डविचहरू, सलाद, ग्रानुला, म्याङ्गो, फ्रुट सलादहरू पनि बनाएर राखिएको छ। पुरै नामसहित डिस्प्ले गरेर ट्याक्क यहाँ कुकिजहरू छ, कुन खालको कुकिज, वाइट, ग्रानुला खाने कि डुनटहरू, जामहरू खाने कि कसो के खाने। त्यो हाम्रो कफी बनाउने एरिया हो। त्यता भनेको चाहिँ अहिले त म एकछिनमा देखाउने छु। त्यस पछाडि यो पोस्ट भइहाल्यो क्यासियर एरिया। अनि उतापट्टि भनेको यो हाम्रो डाइनिङ एरिया, कस्टमरहरू ट्याक्क बस्ने ओर्ने खाने ठाउँ। एकजना दाइ म सरसफाइ गर्दै हुनुहुन्छ। यो भनेको ठ्याक्कै हायात मलमा गेट नम्बर 7 मा भित्र छिर्ने बित्तिकै ठ्याक्कै प्रवेश पर्छ छ। कस्टमरहरू बसिरहनु भएको छ, खाने खाँदै हुनुहुन्छ। अहिले त्यति साह्रो बिजी छैन, ठिक छ, एकदम कस्टमर त्यत्रो वास पनि छैन। यो भनेको सँगसँगै हाम्रो फुड एरिया पनि छ। फुडमा भनेको चाहिँ तपाईँलाई आवश्यक खानेकुराहरू सबै किसिमको खानेकुराहरू पाइन्छ। एउटा सुपर मार्केट जतिकै हो। त्यसमा कपडा पनि छ, हाम्रै कपडा सेक्सन हो। त्यो एउटै महलभित्र एउटै उसमा हाम्रै कम्पनीको त्यो कपडा पनि भनेको सबै पाइन्छ। अब म बार एरियामा छिरेँ। बार एरियामा ट्याक्क अब यो डिसवास एरियाहरू भइहाल्यो। यो भनेको डिस्प्ले, यहाँ ट्याक्क बनाउने ठाउँ, कफी मेसिनहरू, कफीहरू राख्ने ओरेन्ज मेसिन, कफी मेसिन चाहिँ हाम्रो अटोमेटिक छ। अटोमेटिक भएकोले गर्दाखेरि हामीले फोटासोटाहरू केही पनि चाहिँदैन। सबै यसमा ग्राइन्ड भएर आवश्यक पर्ने क्यालिब्रेसन सबै त्यसै अटोमेटिक भएर आइपुग्छ। हामीले मात्र त्यहाँ बटन थिच्ने, कफी सिङ्गल डबल जे चाहिन्छ त्यो। अनि अब यो भनेको चाहिँ हाम्रो मेनु बार भनौँ न, मेनु डिस्प्ले गर्ने के पाइन्छ मेनुहरू कस्तो के छ डिजिटल रूपमा। ल रेगुलर चाहिँ अब कामको लागि स्टार्ट गर्नलाई स्टोरमा आइयो। अब एप्रोन सेप्रोन ट्याक्क लगाएर चाहिँ रेडी काममा स्टार्ट गर्नुपर्छ। यो भनेको ड्रेसमा अगाडि जानुभन्दा अगाडि भनेको चाहिँ रेडी हुनुपर्छ। ट्याक्क ड्रेसेस लगायो, मास्क हैन, ग्लोभ्स, हेयरनेट। अनि चाहिँ अब यो भनेको चाहिँ प्रोटेक्सन हो, किनभने अब भित्र गएर कपालहरू पऱ्यो यताउता भयो भने कस्टमर कम्प्लेन हुन्छ। त्यो भनेको फुड सेफ्टी होइन, सबभन्दा पहिले फुड सेफ्टीमा ध्यान दिएको हुन्छ यहाँ भनेको। अनि यसरी अब हातमा ग्लोभ्स जसरी पनि लाउनै पऱ्यो, ग्लोभ्स ट्याक्क लाउने। अनि त्यहाँबाट ट्याक्कै अब निस्क्यो रेडी चट्ट ओके। अब यहाँ भनेको जुसहरू बनाउनु सेन्डविचहरू बनाएको। Very good from see, it's floating, there are no bubbles. Okay, then after that cleaning the wind split, done. Let's start make art. See how to pour one, see, perfect. Okay, yes, yes, make it. Sit. Take it here. Take for you. Is the perfect. Okay, how is our club sandwich? Very good. Has it been good? It's good, yeah? Thank you, thank you. Okay, thank you.